हेलो एन नमस्ते हजुरहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस अपकमिङ आइपिएन नेपाल युट्युब च्यानलमा। स्टक मार्केटसँग सम्बन्धित डिटेलमा जानकारीहरु लिएर हजुरहरु सामु सधैँ उपस्थित हुने क्रममा आज मैले राष्ट्र उत्थान लघुवित्त संस्थाको आइपिओमा हालसम्ममा कति लाखले आइपिओ भरे है पर्ने सम्भावना के कति छ, आइपिओ भोलि नै बाँडफाँड हुने हो त के कस्तो छ, यसको बाँडफाँड सम्बन्धी जानकारी, त्यसै गरेर कति लाखको हातखाली होला, कतिले सेयर भेट्नुहुन्छ होइन, भविष्यमा बोनस सेयर दिन्छ दिँदैन, कम्पनीको अवस्था कस्तो रहेको छ लगायतका जानकारी तपाईँहरू सामु लिएर उपस्थित हुँदैछु। त्यस कारणले च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलाइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, हामीलाई चाहिँ फागुन 4 गतेदेखिको राष्ट्र उत्थान लघुवित्त संस्थाले आइपिओ निष्कासन गरेको थियो र राष्ट्र उत्थान लघुवित्त संस्थामा चाहिँ अहिलेसम्मको कुरा गर्नुहुन्छ भने जम्मा 8,50,00,000 रुपियाँ बराबरको 8,50,000 किता चाहिँ यसले छुट्याएको थियो। यसमध्येमा म्युचुअल फन्डहरू सम्पूर्णलाई छुट्याएर, म्युचुअल फन्ड कर्मचारीहरू छुट्याएर बाँकी रहेको 7,94,500 किताको लागि मात्रै हामीले आवेदन दिन पाइन्थ्यो र यसमा हालसम्ममा आज अन्तिम दिन रहेको थियो र आजसम्ममा 3,04,31,37,000 रुपियाँ बराबरको चाहिँ यसमा आइपिओमा आवेदन परेको छ र यसको जम्मा हेर्नुहुन्छ 5 बजेसम्म भने 26,26,090 चाहिँ यसमा आइपिओको लागि आवेदन दिनुभएको छ। 3,04,00,000 भनेको एकदमै धेरै हो होइन यसमा चाहिँ, र राम्रो मात्रामा आवेदन परेको छ यसमा भन्न सक्छौँ हामीले। अब खुलाएको थियो 8,00,000 किता, अब 3,00,00,000 किताभन्दा माथि चाहिँ यसमा आवेदन पर्न थाल्यो होइन। यस्तै हो लघुवित्त संस्थाहरूमा थोरै किता बाँडफाँड हुन्छ। अब हामीलाई थाहा भयो, अब बाँडफाँड सम्बन्धी हेर्नुहुन्छ अघिल्लो इतिहास भने लगातार 2 आइपिओ चाहिँ तत्काल बाँडफाँड भएको थियो। अघिल्लो दिन अन्तिम दिन रहेको थियो भने भोलिपल्ट तत्काल बाँडफाँड रहेको थियो। अब सम्भवतः यसले पनि बाँडफाँड गर्नको लागि यसको बिक्री प्रबन्धक अनुसार अब जति सक्दो छिटो, सम्भवतः मेरो विचारमा जहाँसम्म भोलि नै यसले चाहिँ बाँडफाँड गर्ने नगर्ने भन्ने चिज भोलि बेलुकासम्ममा तपाईँहरूलाई टुङ्गो लाग्छ, भोलि दिउँसोसम्ममा न्युज आउला अथवा बेलुकी नै तपाईँहरूलाई भरे बेलुकी नै पनि न्युज आउन सक्छ होइन। यसको बाँडफाँड सम्बन्धी सम्भवतः यसले छिटै नै बाँडफाँड गर्छ भन्ने मलाई लागिरहेछ। अब यसको प्रति सेयर नेटवर्थहरू भविष्यमा कम्पनीको बारेमा अलिकति थोरै जानकारी हामीले प्रस्तुत गरौँ र 10 किताको दरले सेयर बाँडफाँड गर्दाखेरि जम्मा जम्मी 79,450 जनाले मात्रै सेयर हात पार्नुहुन्छ है यसमा, र 30,00,000 भन्दा धेरैको चाहिँ यसमा हातखाली 26,26,090 जनाले चाहिँ यसमा आवेदन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मोटामोटी 25,00,000 भन्दा धेरैको चाहिँ यसमा हातखाली हुने अवस्था देखिएको छ। धेरैजनाले चाहिँ यसमा अब पर्दैन भनेर भर्नुभएको छैन होइन। अब राष्ट्र उत्थान लघुवित्त संस्थाको कुरा गर्दाखेरि नेटवर्थ 75-76 को 132 रुपियाँ रहेको थियो, अहिले 77-78 को हेर्नुहुन्छ भने 167.43 रुपियाँ रहेको छ। यसको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 16.08 रुपियाँ अहिले कमाइरहेको छ र 80-81 सम्ममा 347 रुपियाँ नेटवर्थ पुर्याउने र 29.98 रुपियाँ चाहिँ यसले कमाउने टार्गेट राखेको छ। अब यसको ओपनिङ प्राइस रेन्ज पनि यही 167.43 रुपियाँको 3 टाइम्समा ओपनिङमा हुन्छ यसको, र सम्भवतः यसको 500 को आसपासमा चाहिँ पहिलो दिनको ओपनिङ प्राइस रेन्ज रहन्छ। अब कमाइको हिसाबले पनि ठिकठिकै रहेको छ होइन, 15-16 रुपियाँ अहिले कमाइरहेको छ। लघुवित्तहरूको पुँजी सानो हुन्छ, त्यस कारणले अब भविष्यमा यसले बिस्तारै पुँजी व्यापार व्यवसाय बढाउन बोनस सेयरहरू दिने आक्रामक रूपमा यही हो लघुवित्तको। अब तपाईँहरूले 10 किताभन्दा धेरै यसमा तपाईँहरूलाई पर्दैन होइन, मैले अघि पनि भनेकै अब रेटिङको हिसाबले हेर्ने हो भने यसलाई BB रेटिङ प्रदान गरेको छ इक्राले, यो रेटिङ राम्रै मानिन्छ 1 वर्षको अवधिको लागि हो। अब 75 साल असोज 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएर यसले आफ्नो 75 साल फागुन 8 गतेदेखि चाहिँ औपचारिक रूपमा यसले 36 जिल्ला र 88 शाखा कार्यालय मार्फत यसले आफ्नो वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ लघुवित्तको, र यसले नाफाको कुरा गर्नुहुन्छ भने 48 करोडभन्दा माथि पुर्याउने यसले टार्गेट राखेको छ विगत 3 वर्षको। हामीले यसको हेर्न सक्छौँ अहिले 78, 79, 79-80 र 80-81 को गरेर चाहिँ यसले यसरी टार्गेट राखेको छ। अब आइपिओ किन निकाल्यो त हामी माझ होइन, धेरैजनालाई जिज्ञासा लाग्ला। आइपिओ निष्कासन गर्नुको उद्देश्य भनेको यसको कम्पनी सम्बन्धी र लघुवित्त सम्बन्धी ऐनअनुसार चाहिँ न्यूनतम 30%ले सर्वसाधारणलाई निष्कासन गर्नु परेको हो र यसको चुक्ता पुँजी 32.69% अथवा भनौँ 8,50,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गरेर चुक्ता पुँजी यसले 26 करोड पुर्याउने टार्गेट राखेको छ
होइन, र यसले लघुवित्त सेक्टरमा चाहिँ यसले पुँजी वृद्धि गर्ने को मुख्य उद्देश्य भनेको आर्थिक गतिविधि र वित्तीय सेवा प्रवाहलाई चाहिँ यसले बढाउनु नै मेन यसको टार्गेट रहेको छ। सञ्चालक समितिहरूमा नि राम्रो राम्रो व्यक्तित्वहरू रहनु भएको छ। अब भावी योजना रणनीति भनेको 80-81सम्ममा यसले 6 शाखा विस्तार गर्ने होइन, त्यसै गरेर कर्जा पनि यसले वृद्धि गर्दै जाने, सेवाग्राहीको सङ्ख्याहरू बढाउँदै लाने लगायतका यसको राम्रो रहेको छ हामीले। र 78-79 को अन्त्यसम्ममा संस्थाको नेटवर्थ हेर्नुहुन्छ भने 45,37,00,000 रुपियाँ पुर्याउने, 80-81सम्ममा 91 करोडभन्दा माथि पुर्याउने, यसरी यसको चाहिँ लक्ष्य रहेको छ। राम्रै रहेको छ होइन, कमाइको हिसाबले पनि ठिक ठिकै रहेको छ। अब भविष्यमा बोनस सेयरहरू दिइहाल्ने कम्पनीको अब धेरैजना लघुवित्तको अब दस किताब परेको हुन्छ, होल्ड गर्ने कि के गर्ने भनेर धेरैजनाले जिज्ञासा स्वरूप सोधिरहनु भएको हुन्छ। जहाँसम्म अब यसको प्राइस कति पुग्छ धेरैलाई लाग्ला, प्राइसको कुरामा चाहिँ अब जबसम्म बढेर जान्छ बढुन्जेल होल्ड गर्नुबाहेक तपाईँहरूले कुनै विकल्प हुँदैन, र घट्न थालेपछि आरामले बेचेर बाहिर निस्किन सक्नुहुन्छ। अब यसको सेयर सङ्ख्या बढाउने भनेर चाहिँ यसको नियमावलीमा उल्लेख खासै गरिहालेको चाहिँ छैन होइन, अहिले नै यसले बोनस सेयर दिने भनेर चाहिँ उल्लेख गरेको छैन। सम्भवतः यसले अब दिन सक्छ कम्पनीको वार्षिक साधारण सभा बसेर चुक्ता पुँजी बढाइहाल्ने भनेर पनि यसले उल्लेख गरेको छैन होइन, र राम्रै कम्पनी रहेको छ। अब यसको तत्कालै भनौँ कम्पनीको वित्तीय संस्थाको आधारमा हेर्ने हो भने सुशासन अब तत्कालै भोलि पर्सिभित्रैमा यसले चाहिँ बाँडफाँड प्रक्रियाका सम्पूर्ण कामहरू पुरा गरौँ भने सम्भवतः छिट्टै नै यो पनि लिस्टेड हुन्छ। योभन्दा अगाडिका पनि अब बाँडफाँड मात्रै भएका छन् होइन, अब 2-4 दिनभित्रमा लिस्टेड भएर नेपाली स्टक एक्सचेन्जमा लिस्टेड भएर चाहिँ कारोबार हुन्छन् दोस्रो बजारमा। तपाईँहरूलाई म यही अवगत गराउन चाहन्छु, र आइपिओ परेन भनेर धेरैजनाले गुनासो गर्नुभएको हुन्छ, पर्दै पर्दैन के भर्नु भनेर, खालि सबैको मुखबाट त्यही सुनिन्छ। यस्तो हुन्छ कस्तो हुन्छ भने अब भर्दैमा सबैलाई पर्ने हो भने त हामीले अन्य व्यापार व्यवसाय होइन जागिर खाने दुःख काम किन गर्ने, आइपिओ भर्दै भइहाल्छ सुतेर भन्ने हुन्छ। यो भएको आधारले हामीले के गर्नुपर्छ भने प्राथमिक सेयर बजार भनेको हामीलाई एउटा लगानी गर्ने सुवर्ण अवसर पनि हो र सधैँ पर्छ भन्ने हुँदैन। परिवारका सम्पूर्ण सदस्यहरूबाट आवेदन दिँदाखेरि पर्ने सम्भावना मेक्सिमम हुन्छ। त्यसै गरेर अर्को कुरो के अवगत गराउन चाहन्छु भने राम्रा कम्पनीका ठुला मात्रामा चाहिँ किता सङ्ख्या खुल्दाखेरि पक्कै पनि 4-5 जनाको परिवार हुँदाखेरि कुनै न कुनै पटक अवश्य नै रूपमा परेको हुन्छ होइन, र यसलाई बेच्नको लागि पनि झन्झट छैन। अब दूरदराजमा हुनुहुन्छ भने अलिकति समस्या होला, अहिले ब्याङ्क तथा वित्तीय संस्थाले आइपिओ चार्ज भरेको चार्ज बढी लिइरहेको भन्ने जानकारी पनि धेरै गुनासो सुनिन्छ। 4 ब्याङ्कमा मात्र फ्री छ होइन, अन्य सबैबाट आइपिओ भरेको चार्जहरू पनि काटिरहेछ, त्यस कारणले लगानीकर्ताहरू धेरै हैरानी हुनुहुन्छ। दोस्रो बजारमा सोचे जस्तो पर्फर्मेन्स हुन सकेको छैन, दोस्रो बजार निरन्तर ओह्रालो लागिरहेछ। अब सम्भवतः छिट्टै नै केही सकारात्मकका साथ माथि जाने हामी सम्पूर्णले आशावादी बनाऊँ होइन। नेप्से अब निकै घटिसकेको छ, 2900 रेन्जबाट अब 2693 रेन्जमा अहिले रहेको छ। हामीले सम्भवतः यो आजको हेर्नुहुन्छ भने सुरुमा झट्टै तल झरेको थियो, फेर बिस्तारै बजार चाहिँ सम्हालिँदै माथि गएको छ। अब बजारमा राम्रा कम्पनी नराम्रा कम्पनी आफूले छानेर कस्ता सेक्टरमा लगानी गर्ने मैले तपाईँहरूलाई जानकारी गराइरहेकै हुन्छु। सेक्टर अनुसार लगानी गर्नुहोस्, ढुक्क हुनुहोस्। अबको 1-2 दिनभित्रमा चाहिँ वित्तीय सुशासन एकदम राम्रो भएको छ भने तत्काल बाँडफाँड गर्न सक्छ भन्दै अहिलेको लागि म सम्पूर्णलाई धैर्य धारण गरेर बसिदिनु हुन 1-2 दिनको लागि म आह्वान गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।